नमस्ते लसो फ्याफुल्ला टसी देले यहाँ बुद्ध जयन्तीको शुभकामना हामी दुईजना नम्बर नैहरूको तर्फबाट सम्पूर्ण हेरिराख्नु भएको तपाईँ सबैजनालाई हजुरहरूलाई है शुभकामना. हामी आज अल्ड्रसोर्टमा चाहिँ एम्पायर हलमा बुद्ध जयन्ती मनाउन गइरहेका छौँ. अहिले छौँ हामी दुईजना अल्ड्रसोर्टको गुम्बामा. हेर्दै जानुहोस् बुद्ध जयन्तीको शुभकामना. फेरि पनि ह्याप्पी डे मोनिका. हामीलाई दुईजनालाई कुन दिनुहोस् है ल अध्यक्ष दिदी. दिदी हजुर आजको बारेमा छोटकरीमा विवरण दिनुहोस् न. आज हाम्रो सेलिब्रेसनको बारेमा हजुर आज चाहिँ हाम्रो हामी सम्पूर्ण सर्वप्रथम त हाम्रो धनु बहिनीको सम्पूर्ण फलोअर्सहरूलाई मेरो नमस्कार. अनि आज चाहिँ हाम्रो दसैँ नै हो है. हाम्रो परम पूज्यनीय बुद्ध भगवान् ज्यूको जन्मदिन अनि ज्ञान प्राप्त दिन अनि आज नै परिनिर्माण हुनुभएको दिन आज नै भएको कारणले गर्दा हामी बुद्धिस्टहरूलाई हामी सम्पूर्ण विश्वमा रहेको बुद्धिस्टहरूले चाहिँ एकदम महत्त्वपूर्ण दिन हो. अनि आज हामी चाहिँ यसरी भेला भएको छौँ. हामी चाहिँ आज एकदमै खुसी छौँ. हाम्रो लागि यो हाम्रो दसैँ नै हो. यो दिन मनाउन पाउँदा हामीलाई अति नै खुसी लागेको छ. खुसी लाग्नु मात्रै नभइकन हामी सम्पूर्ण बिसिसी युकेको कमिटीहरू मिलेर हाम्रो निमापाको सर्वश्रेष्ठ गुरु दिलगो हिज होलिनेस दिलगो एन्सी खेन्सी रिफुजेको सँग उहाँको बुद्ध देशना उहाँको वाङ लामो आयुको वाङ लिएर हामीले बुद्ध जयन्ती मनाउँदैछौँ. यो हाम्रो एकदम सौभाग्यको कुरा हो. हामी चाहिँ एकदम खुसी छौँ. त्यस्तै तपाईँहरू सबै पनि खुसी रहनुहोला. आजको बुद्ध जयन्तीको दिनको जुन शुभकामना हजुरहरू सबैलाई सुख शान्ति समृद्धि प्राप्त होस्. हाम्रो बुद्ध भगवान्को मूल उद्देश्य चाहिँ रिस नै ठुलो शत्रु हो अनि हिंसा नै हिंसा नगर्नु. यो चाहिँ एकदम मूल मन्त्र जस्तै उहाँको अरू आठवटा मूल मन्त्र पनि एकदम राम्रो मात्रै नभइकन वैज्ञानिक पनि छ. हजुरहरू सबैलाई चाहिँ राम्रो होस्, सबैले बुद्धत्व प्राप्त होस्, छलोको प्राणीहरू बुद्धत्व प्राप्त होस्, हामी सबैमा बुद्धत्व प्राप्त होस्. यो बुद्धत्व प्राप्त भएपछि न जेल चाहिन्छ न नेल चाहिन्छ. हामी सबै समान, कोही ठुलो कोही सानो भन्ने के जात भन्ने भेदभाव हुँदैन. सबै समान हौँ. सबै बुद्धत्व प्राप्त गरौँ. सबै बुद्धको ज्ञानको दीपको प्रकाश संसारभरि फैलाउँ. हाम्रोमा पनि ठुलो हात छ. हामी आफै बुद्धत्व हामी ज्ञानी भयो भने ओहो बुद्धिस्टहरू यस्तो हुँदो रहेछ भनेर संसारको सबै मान्छेहरू बुद्ध धर्ममा आकर्षित हुनुहुन्छ. यसैले सबैजनालाई नमस्कार पनि
ह्याप्पी बुद्ध जयन्ती पनि सबैलाई शुभकामना सीता दिदी गुरु हुनुहुन्छ उहाँ पनि दिदी दुर्गा दिदी हजुरको नाम ज्ञानुमाया गुरुङ ज्ञानु दिदी चन्द्र गुरुङ दिदी प्रेमा गुरुङ ह्याप्पी बुद्ध जयन्ती हजुर दिदी मोनिका गुरुङ मोनिकाजी हजुर मेरो नाम पवित्र भट्टराई बुद्ध जयन्ती शुभकामना जयन्ती हाम्रो शिव कल्चर कम्युनिटी सेन्टरको अध्यक्ष नमस्ते म मेरो नाम लाल कुमारी हो ह्याप्पी बुद्ध जयन्ती सबैलाई शान्ति आओस् सबैको विचार राम्रो होस् धन्यवाद सबैलाई ह्याप्पी बुद्ध जयन्ती हेलो छोङ्गेल याओ ह्याप्पी बुद्ध जयन्ती एभ्रीवन ह्याप्पी बुद्ध जयन्ती हजुरहरूलाई पनि ह्याप्पी बुद्ध जयन्ती बुद्ध जयन्तीको शुभकामना सबै लाइभमा हुनुहुन्छ स्वागत गर्न गइरहेका छौँ र त्यसको लागि म अध्यक्षज्यू र आमा प्रमुख ज्यूले खाता अर्पण गरेर उहाँलाई बिसिसी युकेमा हार्दिक स्वागत गर्नको लागि म अनुरोध गर्दछु र यो बुद्ध जयन्तीमा उहाँलाई हामीले यसरी स्वागत गर्न पाउँदा हामी एकदमै खुसी र हर्षित पनि भएका छौँ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई बुद्ध जयन्तीको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु गुरु यो हजुरलाई है वेलकम टु बिसिसी युके गुम्बा हजुर हजुरलाई है उहाँ अहिले चाहिँ पोखरा ओडिया मेडिटेसन हलको सञ्चालन हुनुहुन्छ अरे र यहाँ छोटो समयको लागि युके भ्रमणमा आउनु भएको छ उहाँलाई जोरदार हार्दिक स्वागत आदरणीय श्रदय अशोक लामा गुरुजीलाई बिसिसी युकेका अध्यक्षज्यू र आमा प्रमुखज्यूले हार्दिक स्वागत गरिसक्नु भएको छ sange jendang de bombe bona chanzang da ja da jin jende me sangen gendo ranjang de jengwa gena bangda kunna gong ba yajre nam ba jenum ba gong ba sangang bangda sange जान
याङ्सी रिम्पोछेजी आउनुहुन्छ अनि उहाँको लागि चाहिँ हामी वेलकम गर्छौँ अनि हजुर भक्तजनहरू सबैजना पालिदिनु होला अनि यदि आउनु भएको छैन भने हाम्रो के अरे पिसिसी फेसबुक लाइभ पनि हुन्छ है त्यो लाइनबाट पनि हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ अनि म यति भन्न चाहन्छु बहिनी थ्याङ्क यू सो मच Thank you.
सुषमा लुके कि कति पछि भेट्यो है कति पछि भेटेको दिदी ल आज डरो जाने भयो डरो हुने भयो डरो हुने भयो तपाईँको यसपालि ड्युटी छैन सोसाइटीबाट अर्को ड्युटी नाट्यको दिदीलाई नाट्यको ड्युटी थप्नु भएछ आज दिदीको नो चान्स चिया बाँड्नेमा नो चान्स Jesus, O Father, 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 Jesus, O Father,
बाहुलीबाट चाहिँ नि आज लुङदार बुद्ध जयन्तीको उपलक्ष्यमा लुङदार टाँगिँदैछ। Oh,
म त उहाँ यहाँ पारेर उसलाई मिलाउनु पऱ्यो कुर्सीहरू गुड है गुड एकदम हाम्रो जनताहरू भर्खर आउनु भयो है नजिकको देउता हेला अनि अनि अघि बिहान आउनु पर्ने नि ढिलो भयो नि हामीहरू म यहाँ भर्खर अब एम्पायर हल जाने है हामी त यहीँ त्यही भएर हामी यहाँ पोगो परेको के रिम्पोछेको दर्शनको लागि एम्पायर हल जाँदैछौँ दिदी मैले त सम्झिरहेको थिएँ बहिनी बिहानैदेखि ड्युटीमा आएको छु है गुड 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 वेल डन हामी पनि आज यहाँ चिया वितरण गर्दैछौँ सोसाइटीको स्टल यता उहाँहरूले चाहिँ चियापानको व्यवस्था गरेर राख्नु भएको छ दाइ नमस्कार बुद्ध जयन्तीको शुभकामना है 2568 बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना सबै हाम्रो भक्तजनहरूलाई है हजुर दिया दिदी लाने हो टिकट नम्बर भए हुन्छ मलाई नि एउटा खिचिदिनु के अरे लगाइदिनुहोस् तपाईँको आशीर्वाद थ्याङ्क यू हाम्रो दिदीहरूले चाहिँ यहाँ खादाले स्वागत गर्दै हुनुहुन्छ पाहुनाहरूलाई बुद्ध जयन्तीको पाहुनाहरूलाई रोज रोज खोलेर यहाँ छेउछेउ गरेर यो बोलायो अगाडि फाट्नुहोस् ल होइन यो त यतै साड्नु हजुरहरू जो जसले सुनको बत्तीमा सुन पैसा दिइसक्नु भएको छ हजुरहरू सबैले एकदमै खानाको परिकार पुरा मिठो नभयो होला जस्तो भेजहरू है राखिदिनु भएको छ है खाना चाहिँ मिठो त भन्यो होला जस्तो छ स्वास्थ्य खाना दिदी फेरि आज ड्युटी हुँदै ड्युटी कहिले ड्युटी कडा छ धेरै हाल्ने बेलामा त हाल नि मात्रै नखिच्छौँ है यता आउनुहोस् यता यता एउटा यता यता बुद्ध जयन्तीको खाना है हाम्रो साथीहरू भेट भयो है ल खाम है थ्याङ्क यू ल एक्लै भयो तिमी यता हो
नमस्ते बहिनी नमस्ते तामाङ सोसाइटीको अध्यक्ष हामी दुईजना सँगै छौँ हस् ल थ्याङ्क यू थ्याङ्क यू इनर्जी ल्याउनुपर्छ हजुर हजुर ल अनि बुद्ध जयन्तीको शुभकामना थ्याङ्क यू हजुर हजुरलाई पनि धेरै शुभकामना अनि सन्चै हुनुहुन्छ नि आई लभ यू ल सन्चै हुनुहुन्छ नि हजुर ठिक छ त्यहाँ चाहिँ माथि छ हाम्रो तामाङ सोसाइटीबाट म त्यहाँ सघाउन आएको हो सघाउनु हुनुहुन्छ हजुर हजुर बिचरा बिमला दिदीले मलाई नि भन्नुभएको थियो म फेरि होइन ठिक छ ठिक छ सबै रेडी भएर बसिरहनु भएको छ सबैजना तयार भइसक्नु हाम्रो बुढाबुढीलाई मात्रै नै खेप्नु मेरो दिदी Hello.
गुरु यहाँ पत्र ल्या परम पूज्य क्याब्जे दिलगौ थ्याम्से याङ्सी रिम्पोछे अहिले आगमन गर्दै हुनुहुन्छ तपाईँहरू शान्त भएर आफ्नो आफ्नो ठाउँमा बसिदिनु हुन अनुरोध गर्दछु अहिले हाम्रो परम पूज्य क्याब्जे दिलगौ थ्याम्से रिम्पोछे मेबत्ती बालेर अहिले आफ्नो His Excellency, the Ambassador of Nepal, Gyanchandra Acharyaju, and the Honorable Mayor of Rajpur Borough Council to come forward and light a butter lamp each, please. परम पूज्य रिम्पोछेज्यू बिसिसी युकेका अध्यक्ष हर्क गुरुङज्यू आमा प्रमुख जगन्नाथ गुरुङ रसमोर बरो काउन्सिलरका मेयर मारा मुकुन्नरी खेन पोखरमा छुटेन गुरु हजुरहरू अगाडि आएर यस कार्यक्रमलाई औपचारिक रूपमा दीप प्रचलन गरिदिनु हुन अनुरोध गर्दछौँ Thank you. Please settle down and stay quietly and in silence, please. धर्मगुरुहरूमा ढोक अनि वन्दना बिसिसी युकेका अध्यक्ष हर्क गुरुङज्यू आमा प्रमुख जगन्नाथ गुरुङज्यू उपस्थिति आदरणीय सम्पूर्ण अतिथिगण तथा सम्पूर्ण महानुभावहरूमा नमस्कार हजुरहरू सम्पूर्णलाई एक मुष्टमा बिसिसी युकेद्वारा आयोजित बुद्ध जयन्तीको कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ धन्यवाद Distinguished guests, ladies and gentlemen, now I'd like to call upon the President of BCC UK, Mr. Hr. Bahadur Guru, to come onto this stage and deliver his Buddha Jayanti celebration address, including welcome speech. Adarniya Mahanubhavharu, Aba BCC UK ko Adhyaksha Harga Guru Julai, बुद्ध जयन्तीको पावन अवसरमा स्वागत मन्दिरमा दिनु हुन अनुरोध गर्दछु बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि सर्वप्रथम आज यस 2568 बुद्ध जयन्तीको पावन अवसरमा आयोजित यस गरिमा कार्यक्रममा पाल्नुभएका बिच परिवेश दिलको फ्यान्सी याङ्सी रिपोजिटोलाई प्रणाम बिसिसी युकेका प्रेसिडेन्ट टिचर ख्याम्पु कर्मगुरु लोपिन नर्ब गुरुज्यू उपस्थित सम्पूर्ण गुरुज्यूहरूमा मेरो प्रणाम नेपाल एम्बेसिडोर लन्डनबाट पाल्नुभएका बेलायतका लागि नेपाली राजदूत स्पेसल अतिथि गेस्ट His Excellency Gyanchandra Acharyaju, Staniya Rosmoro Councillor Mayor Mara Yu, and Sabe Ibaraji Juhuru, Sabe Bura Prashti Yuhuru, and Sabe
मेम्बर्स जीवहरु साथै लाइफ मेम्बर्स जीवहरु फाउन्डर चेयर लेडी इन्द्रमाया गुरुज्यू पूर्व प्रमुख पुष्प गुरुज्यू निवर्तमान सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज पूर्णिमाको दिन एकदमै महत्त्वपूर्ण मानिन्छ किनभने आजको दिनमा भगवान् बुद्ध जन्मेको दिन, आजकै दिनमा ज्ञान प्राप्त गरेको दिन र आजकै दिनमा परिनिर्वाण हुनुभएको पुण्यतिथिको दिन हो। भगवान् बुद्धले हामीलाई रिस, राग, लोभ, घमण्ड, हिंसा, अहम नगर्नु र काय वाक चित्त शुद्ध राखी सम्पूर्ण प्राणीहरूको लागि हित सोच सोच्न अनि परोपकार गर्नु भनेर शिक्षा दिनुभएको छ। उहाँको शिक्षा अपनायो भने हामीलाई सुख शान्ति धर्म लाभ करुणा प्राप्ति हुनेछ। त्यसैले आज यस बुद्ध पूर्णिमाको पावन अवसरमा भगवान्सँग भगवान् बुद्धसँग बिसिसी युकेको तर्फबाट साथै मेरो तर्फ व्यक्तिगत तर्फबाट सम्पूर्ण प्राणीहरूको जीवनमा सुख शान्ति मिलोस् भन्ने हामी कामना गर्दछौँ। बिसिसी युके अब म के कुरा भन्न गइरहेको छु, बिसिसी युके 2007 सालमा स्थापना भएको हो। त्यस पछि 2013 सालमा हामीले भवन खरिद गर्न सफल भयौँ र उक्त भवनलाई प्लानिङ परमिसन लिएर गुम्बामा परिणत गऱ्यौँ। त्यस पछाडि हजुर 2014 सालमा बिसिसीको गुम्बामा पालन भए भूमि पूजा गरिदिनु भए हाम्रो गुम्बामा चारै सम्प्रदायका गुरुजीहरू पाल्नु भएको थियो। सो पश्चात गुम्बाले बिसिसी युको गुम्बाले जन्मदेखि मृत्युसम्म गर्नुपर्ने सबै धार्मिक कर्मकाण्डहरू गर्दै भक्तजनहरूलाई सेवा दिँदै आइरहेको जानकारी दिन चाहन्छु। साथै चारै सम्प्रदायका श्रद्धा गुरुजीहरू गुम्बामा पाल्नु भए बुद्धको विभिन्न उपदेश तथा ज्ञानका कुराहरू टिचिङ गर्नु पुनर्जन्म पत्ता लगाउन अनुरोध गरे। उहाँले स्पष्ट रूपमा पुनर्जन्मको पहिचान गराउने धेरै सपनाहरू र दृश्यहरू पाए। उहाँ 2020 केल्सिङ रिम्पुचे ए मिन्टु देवाई दोर्जेका छोरा हुन् जो चोदु देशेन मिङ्फाका तेस्रो अवतार हुन्। परम पुजनीय र देशेन पादुङका छोरा हुन्। परम पुजनीय दलाई लामाले उहाँलाई गिर्को टेन्चे रिम्पुचेको पुनर्जन्म हो भने पुष्टि गर्नुभयो। डिसेम्बर 1994 तुलसी रिम्पुचेले उहाँलाई युगेन टेन्जिङ जिग्मे लुन्डु र वस्त्र प्रदान गर्ने समारोह सम्पन्न गर्नुभयो। उनको वास्तविक सिंहारोहण डिसेम्बर 1996 नेपालको सेचेन केनी दोर्पिनी गुम्बामा भयो र यो समारोहमा संसारभरिका हजारौँ विद्यार्थीहरू सहभागी भएका थिए। राजदूत ज्ञानचन्द्र आचार्यज्यूलाई केही शब्द राखी दिनु हुन अनुरोध गर्दछौँ।
Thank you very much. His Holiness Tenzin Gokhale Yangtze Rinpoche. Mayoress Nara Mukhura, President of PCC UK, Harka Bahadur Gurumju, all former presidents, advisors, organizers, and all the distinguished guests here today. Sarvapratama yaha sabai aaja Buddha Purnima ko upalakshya hardik shubhakamana vyakta garna chahanchu. On this auspicious day of Buddha Purnima, I'd like to really express my best wishes to all of you. Om Namo Buddhaya. We pay homage to Lord Buddha, and you all know that he was born in Lumbini, Nepal, and we are celebrating 2560th Buddha Purnima Day today here. We all know that the timeless messages and teachings of Buddha are as relevant and as transformative today as they were when it was pronounced. इसलिए हमें आज के दिन में हमरा सम्मानित राष्ट्रपति और प्रधानमंत्री जी हमारे बने समय है महत्वपूर्ण संदेश दिन भाइयों सा. We are aware that through seal, samadhi and pragya, we will promote compassion, we will promote peace, we will promote understanding, and of course, the enlightenment of everyone around us. I think Buddha's message of peace, compassion, and love for all beings are very important, especially at a time like this, when we are going through very challenging phases of our lives. I think the threefold way of ethics, Rinpoche Guruji, for their dharma path, and then for making this wonderful event here today. I'm very pleased to be here, and once again, I wish you all the very best on this auspicious Buddha Purnima Day. Thank you very much. Thank you, Your Excellency Gyanchandra Acharya Ji, for your warm speech, Frostmore Borough Council, Councillor Mara Mukunura, to come onto this stage and share few words on this auspicious occasion. Councillor Mara Mukunura. Abamo. रसमोर बरो काउंसिलर का मेयर मारा मुकुनरालाई इस पवित्र अवसर में कही Your Holiness, President of BCC UK, Mr. Harka Bahadur Gurum, Chair Lady of BCC UK, Mrs. Jagana Gurum, the Ambassador of the Nepal UK, His Excellency Gayan Chandra Acharya, distinguished guests, ladies and gentlemen. Today, we gather to celebrate a day of immense significance, not just for the Buddhist community, but for all those who cherish the values of compassion, wisdom, and peace. On this auspicious day of Buddha Jayanti, we honor the birth, the enlightenment, and the passing of Lord Buddha, whose teachings continues to illuminate many paths. Buddha Jayanti reminds us of the timeless wisdom imparted by the Buddha over 2.5 millennia ago in Nepal. His message of peace, tolerance, and enlightenment is more relevant today than ever before. It calls us to reflect on our actions, cultivate kindness, and strive for a harmonious coexistence. So, and strengthen our resolve to build a world anchored in love and compassion. Thank you. And may the blessing of Buddha be with you all. Like
परम पूज्यनीय रिम्पोछेज्यूलाई मण्डला अर्पण गर्दैछौँ। मण्डला अर्पणको लागि यी व्यक्तिहरू स्टेजमा आइदिनु अनुरोध गर्दछौँ। अध्यक्ष हर्का गुरुङ, उपाध्यक्ष रवि गुरुङ, कोष अध्यक्ष मेजर शङ्कर गुरुङ, महासचिव मेजर मान गुरुङ, सचिव रिन्ची शेर्पा, पूर्व अध्यक्ष नरेश गुरुङ, उपाध्यक्ष teaching within yourself. Rinpoche will talk about 20 minutes in English with translation in Nepali. To speak about is that we all know the importance of Buddha, the appreciation of Buddha also. Sawa
Oh, no, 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 no,
अब नेक्स्टमा हाम्रो कङ्ग्यु कङ्ग्यु हामीले नोभेम्बरदेखि लिएर जनवरीसम्म पढेका थियौँ. हाम्रो गुरुको We can get everyone through in a timely manner. Once again, on behalf of BCC UK, I would like to take this opportunity for joining us to celebrate Buddha Jayanti today. We really and deeply appreciate your presence. And if you can, please join us on Sunday, 26th of May. We only have 300 tickets to sell because the space in the monastery is quite छोरीको साथी अनि उहाँको आमासँग भेट भयो आज. छोरीको नाम
नाम भन्नुस् त छोरी कृतिका कृतिका मलाई त थाहा छ तर यहाँ हुनुहुन्छ उहाँको हजुरआमा इन्जोय इन्जोय रमाइलो लाग्यो फोनमा खै पाइँदैन समय भगवान् यहाँ खानु पऱ्यो है यहाँ प्रेसिङ गरेको रिमुसेले खोइ त आसिङ कता जाने ए
मुखै मुखै पर्दैन यहाँ पुरा यहाँ थुप्रो छ लासो लासो पर्दैन पर्दैन थुप्रो पोको भइस पोको भइसक्यो दाजु पढ्दैन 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 हाम्रो त्यो बन्द भयो अब दोकान बन्द नभने यता आउनु पर्यो भेटौँला।
हजुरहरूसँग सबैलाई फेरि वन्स अगेन ह्याप्पी बुद्ध जयन्ती टु यु ऑल. जय बुद्ध. थ्याङ्क यू थ्याङ्क यू.